दर्शकवृन्द, आजको अङ्कमा यहाँहरूलाई सामाजिक परिवर्तनका तत्त्वहरूको बारेमा जानकारी गराउन चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म जेडी आवाज। समाज आफै एउटा व्यवस्था वा प्रणाली हो जसमा विभिन्न भौतिक तथा अभौतिक पक्षहरूको संलग्नता छन्। सामाजिक व्यवस्थामा संलग्न विभिन्न एकाइहरूको पारस्परिक अन्तर्सम्बन्धले समाज चल्दछ। समाज विकासका क्रममा विभिन्न पक्षहरूको प्रभाव बढी वा घटी पर्न स्वाभाविक हो। यसैगरी सामाजिक प्रणालीका एकाइहरूको अन्तर्क्रियाबाट नै समाजको विकास क्रम अगाडि बढ्दछ। विद्यमान सामाजिक सांस्कृतिक ढाँचामा परिवर्तन आउँछ र नयाँ सामाजिक व्यवस्थाको सिर्जना हुन्छ। यसरी सामाजिक सांस्कृतिक परिवर्तनमा कुनै एउटा पक्षभन्दा पनि विभिन्न पक्षहरू वा कारक तत्त्वहरूको प्रभाव रहन्छ। विभिन्न त्यस्ता तत्त्वहरू जसले सामाजिक परिवर्तन, सांस्कृतिक परिवर्तन गराउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। हामीले जैविकीय तत्त्व, प्राविधिक तत्त्व, भौगोलिक तत्त्व, सांस्कृतिक तत्त्व, आर्थिक तत्त्व, राजनीतिक तत्त्व, मनोवैज्ञानिक तत्त्व, विचार वा आदर्शात्मक तत्त्व गरी विभिन्न तत्त्वहरूका आधारमा समाज परिवर्तनका आधारहरू व्याख्या गर्न सक्छौँ। सांस्कृतिक परिवर्तनका लागि केन्द्रीय तत्त्व मानव हो। मानिस समाजमा जन्मने, हुर्कने र मर्ने गर्दछ। यो निरन्तर चलिरहने प्रक्रियामा सबै मानिसका एउटै इच्छा, गुण र विशेषता हुँदैनन्। उनीहरू बीच भिन्न भिन्न मनोविज्ञान हुन्छ। यस्तै महिला पुरुषको समाजमा हुने उपस्थितिले पनि सामाजिक सांस्कृतिक मान्यता र प्रचलनमा प्रभाव पार्दछ। वंशानुगत गुणका आधारमा विभिन्न प्रवृत्ति र स्वभावका मानिसहरूको विकास हुने गर्दा जनसङ्ख्याको आकार, महिला पुरुषको सङ्ख्या, जन्मदर, मृत्युदर, रोग लाग्न सक्ने सम्भावना आदि पक्षमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पारेको हुन्छ। जीवनको हस्तान्तरणले उल्लेखित अवस्थामा प्रभाव पार्दछन्। समाजमा प्रत्येक अवस्थामा समायोजन गर्दा पनि मानिसमा जैविकीय गुणको प्रभाव महत्त्वपूर्ण मान्न सकिन्छ। यसैगरी जनसङ्ख्या बनोट जसमा महिला पुरुषको अवस्थिति आश्रित र स्वतन्त्र जनसङ्ख्याको आधार, आकार, जनसङ्ख्याको वितरण, जन्मदर, मृत्युदर, बसाइस्तर आदिले गर्दा कुनै ठाउँको सामाजिक सांस्कृतिक अवस्थामा परिवर्तन आउँछ, जसलाई जनसाङ्ख्यिकीय कारक तत्त्वका रूपमा लिन सकिन्छ। जनसङ्ख्याको रास्ता र उच्च वृद्धि दरले समाजमा परिवर्तन ल्याउन सक्छ। यसरी जनसङ्ख्याको बनोट, आकार, अवस्थिति, वितरण, वृद्धि दर आदिले सामाजिक सम्बन्ध, सांस्कृतिक पद्धति, मूल्य, मान्यता, लवाइ-खवाइ, उत्पादनको तरिका, भाषा, कला, साहित्य, राजनीतिक व्यवस्था, मानवीय चिन्तन आदिमा परिवर्तन ल्याउन सक्छ। जनसङ्ख्याको आदर्शात्मक अवस्थितिले प्राकृतिक स्रोतको सही परिचालन हुन सक्छ भने कम वा बढी जनसङ्ख्यालाई समस्याका रूपमा लिन सकिन्छ। जनसङ्ख्याको सन्तुलित वितरण हुन नसक्दा विभिन्न शहरी समस्या, आवास, खानेपानी, चोरी, आत्महत्या आदि समस्याहरू सिर्जना हुन सक्छन्। यसैगरी बढी महिलाको जनसङ्ख्या रहन गएमा बहुपत्नी विवाहको विकास हुन सक्छ। यी र यस्तै समस्याको समाधान गर्ने नयाँ कानुन, मान्यता र दृष्टिकोणको विकास गरिन्छ, जसले सामाजिक व्यवहार, सोचाइ र क्रियाकलापमा परिवर्तन ठम्याई एउटा उपयुक्त अवस्थाको सिर्जना हुन्छ। बढी जनसङ्ख्यालाई उचित जनसङ्ख्या गर्ने नयाँ नयाँ उत्पादनका तरिकाहरू विकास गर्नुपर्ने हुन्छ। जनसङ्ख्याको बसाइसराईले एक ठाउँको सांस्कृतिक प्रक्रियालाई अन्यन्त्र फैलाउन सक्छ। विभिन्न जनजातिहरूले आफ्नो भाषा, धर्म र संस्कृतिको खोज, संरक्षण र विकास गर्न खोज्दछन्। यसले सामाजिक सांस्कृतिक विकासलाई जोड दिन्छ। विकास र परिवर्तनको पनि केही हदसम्म सम्बन्ध छ। समाज विकास हुँदै जाँदा सामाजिक सांस्कृतिक परिवर्तनहरू हुँदै जान्छन्। समाजमा नयाँ पिँढीले नयाँ मान्यता, दृष्टिकोण र व्यवहारलाई अवलम्बन गर्न खोज्छन्। यसबाट पनि परम्परागत मान्यतामा परिवर्तन आउन सक्छ। सचेत र शिक्षित नागरिकले देशमा राजनीतिक, आर्थिक र सामाजिक क्रान्तिका माध्यमबाट समतामूलक समाजको विकास गर्न खोज्दछन्। सामाजिक समानता र विभेदलाई हटाउन जनमतको सिर्जना गर्दछन्। यसले पनि सांस्कृतिक परिवर्तन गराउँछ। पुरातन अन्धविश्वासी मान्यताका ठाउँमा व्यावहारिक वैज्ञानिक दृष्टिकोणको विकास गराउँछ। यसैले के भन्न सकिन्छ भने जनसङ्ख्या आफैमा सामाजिक सांस्कृतिक परिवर्तन गराउने महत्त्वपूर्ण कारक तत्त्व हो। वर्तमान समयमा प्रत्येक ठाउँका मानिस प्रत्येक ठाउँ वा देशमा आवतजावत गर्न सक्ने वातावरण भएकाले पनि सांस्कृतिक प्रचारका माध्यमबाट परिवर्तन हुन सक्छ। यसो त कुनै पनि कुराको आविष्कार माध्यमबाट परिवर्तन हुन सक्छ। यसो त कुनै पनि कुराको आविष्कार नवीकरणकर्ता र त्यसलाई उपभोग गर्ने उपभोक्ता पनि मानिस नै भएकाले पनि प्रत्येक परिवर्तनको कारक तत्त्वका केन्द्रबिन्दुका रूपमा मानवलाई नै देख्न सकिन्छ। समाजमा कुनै त्यस्तो अवस्था देखिन सक्छ जुन बेला आश्रित जनसङ्ख्या बढी भएको होस्। यस्तो समयमा सामाजिक कार्यका लागि महिला पुरुष दुवैको भूमिकालाई निकै महत्त्व दिइन्छ। ठुला ठुला औद्योगिक कार्य तथा प्रतिष्ठानमा महिलाको समानता बढ्छ। यस्तो अवस्थामा समाजमा हुने फजुल तथा उत्पादक क्षेत्रलाई घटाएर अनुत्पादक खर्चलाई घटाइन्छ। यसै गरी लवाइ खवाइमा परिवर्तन गर्न सकिन्छ। यी अवस्थालाई आफैमा सांस्कृतिक परिवर्तन मान्न सकिन्छ। जुन बेला जातिगत पेसाहरूको अवधारणा र काला र गोरा बीचको विभेदलाई महत्त्व नदिई राष्ट्रिय विकासमा उनीहरूको समानतालाई जोड दिन्छ। परिवारको संरचना र सदस्यहरूको सम्बन्धमा क्रमसँग एकात्मक परिवारको विकासका माध्यमबाट कुनै सदस्यको हैसियत, क्षमता, औकात र आवश्यकतालाई जोड दिने परिपाटीको विकास हुन्छ। जनसङ्ख्याको वृद्धिलाई समायोजन गर्न औद्योगिक प्रतिष्ठान, कर्मचारी तन्त्र, कानुन, पुलिस, प्रहरी, काम गर्ने सङ्गठन, मन्त्रालय आदि अवस्थाको विकास हुने गर्छ। यस अवस्थालाई पनि सामाजिक सांस्कृतिक परिवर्तनका रूपमा लिन सकिन्छ। प्राविधिक तत्त्वले प्रभाव पारेको हुन्छ। दर्शकवृन्द, आजको समाजमा विभिन्न प्रविधिको विकासले नयाँ हलचल ल्याएको छ। समाजमा विकास गरेका प्रविधिले आज मानिस चन्द्रमामा सफल अवतरण गरिसकेको छ। उत्पादनमा अत्याधिक वृद्धि गर्न सकिने प्रविधिको विकास भएको छ। यसले गर्दा विश्व बजारलाई केन्द्र बनाएर ठुलो परिमाणमा उत्पादन भएका वस्तु तथा सेवाहरू विश्वभरि घुमिरहेका छन्। जसले गर्दा प्रविधिको विकास गर्न नसक्ने राष्ट्र तथा समाज पनि त्यसबाट प्रभावित भएका छन्। उद्योग धन्दा, कल कारखाना, बिजुली, औषधि विज्ञान, सञ्चारका साधन, कम्प्युटर विज्ञान आदिले मानव समाजलाई अप्रत्याशित रूपमा नै
परिवर्तन गरेको महसुस गर्न सकिन्छ। औद्योगिक विकासले सहरीकरणको विकास भएको छ, सहरी जीवनशैलीको विकास भएको छ, जसले गर्दा परम्परागत र जीविकोपार्जन उत्पादन ढाँचामा व्यावसायीकरण हुन सकेको छ। वस्तु तथा सेवाको सौगात, पैँचो सहयोग गर्ने मानवीय संस्कृति, बजार व्यवस्थाका माध्यमबाट किनबेच गर्ने संस्कृतिमा परिवर्तन हुँदै जान्छ। सामाजिक सङ्गठन र नाता सम्बन्धलाई निकै महत्त्व दिने समाजमा विपक्षीमा औपचारिकता र अवैयक्तिक सम्बन्ध स्थापना हुन पुग्छ। हलो, कुट्टो, कोदालो संस्कृतिमा यन्त्रीकरण आउन सक्छ र आएको पनि छ। यसबाट थोरै स्रोत साधन र समयमा बढी उत्पादन गर्न सकिने हुँदा मानिसको जीवन आरामदायी बन्न सक्छ। सहरी संस्कृतिले आत्महत्या, सम्बन्ध विच्छेद, वेश्यावृत्ति, सडक बालक, मगन्ती आदि प्रवृत्तिहरूलाई पनि विकास गराउन सक्छ। औद्योगिक विकासले पुँजीवादी अर्थव्यवस्थाको विकास हुन पुग्दा समाजमा आर्थिक र सामाजिक असमानताको विकास हुन सक्छ। यसबाट वर्गीय स्वरूपको विकास हुँदै वर्गीय युद्ध हुन सक्ने खतरा हुन्छ, जसले विद्यमान समाजमा आमूल परिवर्तन ल्याउन सक्छ। आज विकास भएका इन्टरनेट, पत्रिका, सामाजिक सञ्चार, रेडियो, टिभी, सिनेमा लगायतका आम सञ्चारको साधनको विकासले मानिसलाई मनोरञ्जन मात्र दिएको छैन, यसले विश्व समाजलाई स्थानीय समाजसँग जोडेको छ। विश्व स्तरमा वा क्षेत्रीय स्तरमा पहुँच राख्ने देशको संस्कृतिलाई अन्य समाजका मानिसले अवलम्बन गरेका छन्। आफ्नो भाषा, साहित्य, कला, धर्म, मौलिक मान्यता, मनोरञ्जन आदिलाई मानिसले क्रमसँग त्याग्दै गर्दै अर्को संस्कृतिलाई अवलम्बन गर्न सक्छन्। यसो त कुनै पनि समाजको संस्कृतिलाई कुनै पनि समाजले ग्रहण गर्न सक्ने अवस्था रहेकै हुन्छ। यसले पनि सांस्कृतिक परिवर्तन टेवा पुर्याउन सक्छ। सामाजिक सम्बन्ध, पारिवारिक ढाँचा र व्यवहार लगायत खानपान र लवाई खवाईका तरिकामा परिवर्तन ल्याउन प्रेरित गर्दछ। प्रविधिको विकासले उत्पादनलाई जोड दिन्छ। उत्पादनमा आएको विशिष्टीकरण र श्रम विभाजनले जातीय बन्धन, लैङ्गिक विभेद जस्ता पक्षलाई महत्त्व दिँदैन। सहरी र औद्योगिक जीवनशैलीमा कर्मकाण्ड, पूजा, भक्ति, जन्म, मृत्यु, संस्कार आदि रहेको आध्यात्मिक चिन्तनका ठाउँमा भौतिकवादी चिन्तनको विकास गराउँछ। जब भौतिकवादी चिन्ता अनुरूप सामाजिक कार्य र व्यवहारहरू हुने गर्दछन्, तब परम्परागत शैली र व्यवहारमा परिवर्तन आउँछ। नयाँ पेसागत सम्बन्धहरूको विकास हुन्छ। उत्पादन प्रणालीमा व्यापक परिवर्तन आउँदा समाजका अन्य पक्षमा पनि त्यसको प्रभाव पर्दछ। औषधि विज्ञानमा विकास भएको प्रविधिले आज मानिसको आयु बढाएको छ, जनसङ्ख्याको नियन्त्रण गर्न सकिने भएको छ। यसबाट गुणस्तरीय जीवनको विकास हुन सक्छ। परम्परागत लामा झाँक्री प्रथामा परिवर्तन आउन सकेको छ। यसैगरी सञ्चारका साधन र कम्प्युटर विज्ञानले विश्वलाई अति साँघुरो बनाएको पाइन्छ। क्षणभरमा नै अन्तर्राष्ट्रिय सम्बन्ध राख्न सकिन्छ। व्यक्तिका प्रत्येक कार्यमा छिटो छरितो र गुणस्तरको विकास भएको छ। यस्ता अवस्थाले सिङ्गो समाज प्रभावित हुन पुगेको पाइन्छ। निकै थोरै स्रोत र साधनको प्रयोगबाट अधिक उत्पादन हुन सक्ने अवस्थाहरू विकास भएका छन्। प्रविधिको विकासले गर्दा अल्प आयुमा मर्ने सक्ने मानिसको आयु बढ्नाले जनसङ्ख्या बढ्न सक्छ। अर्कातिर ढिलो विवाह गर्ने प्रचलन बढ्न सक्छ। नयाँ नयाँ ज्ञान र क्षमतालाई सबै परिवारका सदस्यले ग्रहण गर्न सक्ने क्षमता भएका कारण छोराछोरी बीचको विभेद हट्न सक्छ। श्रमलाई बढी महत्त्व दिने भएका कारण एउटा परम्परागत पेसाको महत्त्व तथा पहुँच घट्न सक्छ। विश्व स्तरमा भए गरेका सूचनाको उपलब्धताले आफ्ना व्यवहार र क्रियाकलापमा परिवर्तन गर्न सकिन्छ। कुनै पनि देशको भाषा, कला र संस्कृतिको विस्तारले अर्को कुनै पनि संस्कृतिमा परिवर्तन ल्याउन सक्छ। कुनै पनि समाजमा भएका विशिष्ट संस्कृति धरोहरहरूलाई विश्वसम्म प्रस्तुत गर्न सकिन्छ। यसबाट सामाजिक सांस्कृतिक परिवर्तनमा ठुलो टेवा मिल्दछ। ग्यास, बिजुली, बाटो, सञ्चार जस्ता प्रविधिले मानवीय जीवनलाई सुलभ र स्वस्थ पार्न सक्छ। विभिन्न मल, बिउ, औजारको प्रयोगले उत्पादन बढ्दछ। पशु तथा बजारमा सुधार गर्नाले उन्नत जातको विकास गर्न सकिन्छ। यसरी प्रविधिको विकासले मानवीय जीवनका विभिन्न पक्षमा प्रभाव पार्दछ। यस्तो प्रभावले विद्यमान सामाजिक सांस्कृतिक ढाँचामा व्यवहार, प्रचलन र मान्यतामा परिवर्तन ल्याउन सक्छ। यसैले प्रविधिको विकासले समाजलाई आधुनिकीकरण गर्न, सहरीकरण गर्न, पुँजीवादीकरण गर्न र औद्योगिकरण गर्न सहयोग गर्दछ। यही प्रक्रियामा समाज परिवर्तन हुँदै अघि बढ्दछ। भौगोलिक तत्त्वले प्रभाव पारेको हुन्छ। दशमीन सामाजिक समाज परिवर्तनका तत्त्वहरू अन्तर्गत सांस्कृतिक सामाजिक परिवर्तनमा भौगोलिक पक्षलाई कारक तत्त्वका रूपमा विश्लेषण गर्दा समाजको भौगोलिक अवस्थिति र वातावरणीय प्रभावलाई विश्लेषण गर्नुपर्दछ। संस्कृतिको निर्माणमा भौगोलिक पक्षको निकै महत्त्वपूर्ण भूमिका रहन्छ। मानवशास्त्री मार्विन हेरिस 1927-2001ले भारतीय उपमहाद्वीपमा किन गाईलाई पूजा गरिन्छ भन्ने तथ्यको खोज गरेपछि त्यसमा भौगोलिक अवस्थाका सम्बन्धलाई कारक तत्त्वका रूपमा लिएका छन्। जस्तो भारतमा उचित प्रविधिको विकास नभएको र ट्र्याक्टर जस्ता प्रविधि प्रयोग गर्न भौगोलिक कठिनाइ भएकोले जमिन जोत्नका लागि गोरुको आवश्यकता भएर गोरुको संरक्षण गर्न गाईलाई संरक्षण गर्नु पर्यो। गाईलाई माताका रूपमा पूजा गरिँदै जाँदा आजसम्म पनि त्यहाँ गाई काटिँदैन। यो उनको तर्क व्यावहारिक नै देखिन्छ। यसरी गाई पुज्ने संस्कृतिको निर्माणमा भौगोलिक अवस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यस्तै मानवशास्त्री जुलियन स्टुवार्ड 1902-1972ले पनि संस्कृतिको विकासमा बहुरेखीय मान्यतालाई जोड दिँदै निश्चित हावापानी, भौगोलिक बनावट, स्रोत र साधनको उपलब्धता भएको ठाउँमा खास किसिमको सांस्कृतिक विकास भएको भनेका छन्। यसलाई हामी हाम्रो हिमाली शेर्पाहरूको र तराईका थारूहरूको संस्कृतिमा भएका भिन्न अवस्थाबाट पनि पुष्टि गर्न सक्छौँ। औद्योगिक अवस्था अनुसार मानिसको खानपान र लगाइ खुवाई तथा विचार प्रभावित हुन सक्छ। वातावरणीय रूपमा बाढी, पहिरो, भूकम्प, ज्वालामुखी आदि प्रकोपले जनसङ्ख्याको बनोटमा परिवर्तन ल्याउँछ। त्यस्तो अवस्थामा बाँच्न साधारण घरको प्रयोग गरिन्छ। यसै अनुरूपका यातायात र सञ्चारका साधनको विकास गरिन्छ। यसले पनि सांस्कृतिक परिवर्तन गराउन महत्त्वपूर्ण भूमिका खेल्दछ। प्राकृतिक विविधले सामाजिक सम्बन्ध, व्यवहार, खानपान, लवाई खवाई आदिमा परिवर्तन ल्याउँदछ। किनभने संस्कृति जीवन पद्धतिको तरिका हो जसबाट मानिसले आफ्ना आवश्यकताहरू पुरा गर्दछन्। कम उत्पादन गर्दा नेपालको हिमाली शेर्पा
जातिमा बहुपति प्रथा विकास भएको छ, जसले गर्दा जनसङ्ख्या वृद्धिमा रोक लाग्न सकोस् भन्ने मान्यता छ। यसै गरी तराईमा आवाजातको सुगमता, उद्योग धन्दाको विकास, भारतसँगको सम्पर्क बढी, उब्जाउशील जमिन आदि कारणहरूले गर्दा त्यस समाजमा मानिस उत्पादनमुखी छन्। उद्योगलाई भनेर उखु, चिया, सुर्ती, तेलहनको खेती गर्दछन्। यसरी खेती गर्दा वैज्ञानिकता र व्यावसायिकतालाई जोड दिने हुनाले गुजारा कृषि प्रणालीको संस्कृतिमा परिवर्तन आएको देखिन्छ। बढी उब्जाउशील जमिन र उत्पादित वस्तुको राम्रो बजार र यातायातको सुविधाले मानिसको जीवन पद्धति तथा जीवनस्तरमा नि परिवर्तन ल्याउँदछ। यस्तो अवस्थाको समाज बढी परिवर्तनशील हुन्छ, नयाँ नयाँ उत्पादनका तरिकालाई अवलम्बन गर्न सक्ने हुन्छ, आफैले प्रविधिको विकास गर्ने र बाह्य प्रविधिलाई अवलम्बन गर्न सक्ने गरी समाजको हैसियत विकास भएको हुन्छ। आर्थिक अवस्था सुध्रिन्छ, तर यसको विपरीत दुर्गम र केन्द्रबाट टाढाका ठाउँमा विभिन्न प्रतिकूलताहरू रहन्छन्। नेपालकै कुरा गर्ने हो भने मुस्ताङमा यातायात सुविधाका अभावमा लाखौँ टन स्याउ वर्षेनी खेर गइरहेको छ। नगदका अभावमा उनीहरू ढेँडो रोटीका लागि जीवन सङ्घालेर बसेका छन्। त्यस्तै लवाई खवाई र कमजोर स्वास्थ्य छ, जबकि वर्तमान अवस्थामा कुनै समाज आधुनिकताको उच्चतम तहमा पुगेका छन्। भौगोलिक कारणले नै हिमाली र चिसो ठाउँमा मानिसहरू ढिँडो, सातु, जाँड, रक्सी जस्ता खाद्य र पेय पदार्थको सेवन गर्दछन् भने तराईका मानिसहरू रोटी, दाल भात खाने गर्दछन्। यसरी भौगोलिक अवस्थाले मानिसको चिन्तन, व्यवहार र सामाजिक सांस्कृतिक प्रचलनमा प्रभाव पारेको हुन्छ। सुगम भौगोलिक अवस्थिति भएको समाज छिट्टै नै बाह्य प्रभावमा पर्दछ। यसबाट परिवर्तनमा सहयोग पुग्ने वातावरण सिर्जना हुन्छन्। काठमाडौँमा हजारौँ स्कुलहरू र पर्याप्त कलेजहरू छन् भने दुर्गम इलाकामा यसको अभाव छ। यसै गरी सञ्चार, बाटो, स्वास्थ्य, उद्योग, रोजगार, मनोरञ्जनका साधन आदिको पहुँचलाई हेर्दा भौगोलिक विकट ठाउँमा नगन्य नै छ। यस्तो अवस्थामा सामाजिक सांस्कृतिक परिवर्तनको गति स्वाभाविक रूपमा कम हुन्छ। यसको विपरीत उल्लेखित अवस्थाको उपलब्धता रहेको समतल तराई र उपत्यकामा सामाजिक परिवर्तनको गति बढी हुन सक्छ। सांस्कृतिक तत्त्वले प्रभाव पारेको हुन्छ। सामाजिक सांस्कृतिक परिवर्तनमा संस्कृतिको पनि भूमिका रहन सक्छ। अचम्म लाग्न सक्छ कसरी संस्कृति समाज र संस्कृति परिवर्तनकै कारक तत्त्व बन्न सक्छ भन्ने सम्बन्धमा यहाँलाई पुष्टि गर्न कम्तीमा पनि विभिन्न बुँदाहरू र विभिन्न विचारहरू मार्फत विश्लेषण गर्नुपर्ने आवश्यकता देखिन्छ, जसमा संस्कृतिको प्रचार, सांस्कृतिक अन्तराल, सांस्कृतिक द्वन्द्व र सांस्कृतिक आदर्श विचारलाई महत्त्वपूर्ण आधार मान्न सकिन्छ। कुनै ठाउँमा संस्कृति जब विभिन्न माध्यमबाट अन्यत्र फैलिन्छ तब त्यसको प्रभावले अर्को समाज र संस्कृतिमा परिवर्तन आउँछ। सांस्कृतिक सम्पर्क, कल्चरल कन्ट्याक्टले समाजका मानिसहरू एक आपसमा प्रभावित हुन्छन्। पूर्ण रूपमा प्रभाव नपरे पनि आंशिक प्रभाव पर्दछ। सांस्कृतिकरण र परम संस्कृतिकरण, आत्मसंस्करणले समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विभिन्न सांस्कृतिक समूहहरूबीच धर्म, जाति, लिङ्ग आदिका आधारमा हुने द्वन्द्वले पनि समाजमा परिवर्तन ल्याउँछ। यसका साथै समाजका विभिन्न र विशिष्ट विचारहरूको आदर्शले पनि समाज परिवर्तन हुन्छ। अर्को पक्ष के हो भने समय कालान्तरमा बाह्य प्रभाव र स्वतः हुने विकासक्रमले प्रत्येक समाज र संस्कृति परिमार्जन र परिष्कारिता हुँदै अगाडि वर्ष विगतदेखि चल्दै आएका त्यस्ता प्रचलन र मान्यताहरू जसलाई समाजले उचित मूल्याङ्कन नगरी खराब हुन भन्ने निष्कर्ष निकाल्यौँ, ती मान्यताहरू, सोचाइ र प्रचलनमा परिवर्तन गरी नयाँ संसारको विकास गरिन्छ। समाज विकासको लामो कालखण्डमा संस्कृति स्वतः परिष्कार हुँदै अगाडि बढ्दछ। प्रारम्भमा समूह विवाह तथा बहुविवाह प्रथा हुँदै अहिलेसम्म एकल विवाह प्रथाको विकास भएको छ। समाजमा छुवाछुतको भावना, मानवीय र वैज्ञानिक दृष्टिको नराम्रो ठहर गरिएको छ। नयाँ कानुन, साहित्य र कलाको विकास गरिएको छ। यिनी अवस्थाहरूलाई संस्कृतिभित्रको सांस्कृतिक परिवर्तन मान्न सकिन्छ। समाज र संस्कृतिका असमान, अव्यावहारिक र कम प्रभावकारी सामाजिक सांस्कृतिक प्रचलन तथा प्रथाहरू र अभ्यासहरूलाई पछिल्लो अवस्थाले परिमार्जन गरेको हुन्छ। दर्शकवृन्द, त्यस्तै समाज परिवर्तनको आधार तत्त्वको रूपमा आर्थिक तत्त्वलाई लिन सकिन्छ। अर्थव्यवस्था वा आर्थिक सम्बन्धले सांस्कृतिक सामाजिक सम्बन्धमा परिवर्तन ल्याउँदछ। कार्ल मार्क्स अनुसार प्रत्येक सामाजिक क्रियाको केन्द्रबिन्दु आर्थिक पक्ष वा आर्थिक स्वरूप र सम्बन्धकै आधारमा सामाजिक व्यवहार, मान्यता, क्रियाकलाप र दृष्टिकोणको विकास हुन्छ। यस्तो अवस्थामा आर्थिक तत्त्वलाई सामाजिक सांस्कृतिक परिवर्तनको कारक तत्त्व मान्न सकिन्छ। अर्थव्यवस्थाको प्रकृति कस्तो छ भन्ने आधारमा सामाजिक सांस्कृतिक प्रणालीलाई मूल्याङ्कन गर्न सकिन्छ। उत्पादित शक्ति र उत्पादन सम्बन्धको चरित्र र अभ्यासले समाजमा परिवर्तन ल्याउँदछ। घुमन्ते र सिकारी समाजमा रहेको साधारण सामूहिक अर्थव्यवस्थाभित्र प्रविधिको विकास हुन सकेको थिएन। उत्पादनको तरिका कन्दमूल, गिठा, भ्याकुर खोज्ने र साधारण हतियारबाट शिकार गर्नमा सीमित थियो। भूतप्रेतमा विश्वास गर्ने त्यस समाजमा न त प्रथाको विकास भएको पाइँदैन, न त बसोबासमा स्थायित्व नै थियो। त्यसपछि कृषि अर्थतन्त्रमा उत्पादन जोडिन पुग्यो, बसोबासमा स्थायित्व आयो, बहुस्वरवादी सामाजिक विकास र विश्वास वृद्धि भयो। समाजमा नाता सम्बन्धमा विकास, प्रम प्रथा, सामूहिक लेनदेन तथा प्रक्रिया र व्यवहारहरूको विकास भएको पाइन्छ। प्रविधिको विकासतर्फ तत्कालीन समाज प्रयासरत थियो। यसरी एउटा अर्थव्यवस्थामा आधारित समाज अर्को अर्थव्यवस्थामा परिणत हुँदै सामाजिक सांस्कृतिक पक्षमा परिवर्तन आएको पाइन्छ। आजको औद्योगिक अर्थतन्त्रलाई हेर्दा समाजमा व्यक्तिवादी सोच, शैली र व्यवहार विकास भएका छन्। उत्पादनका साधन र परिमाणमा उच्चतम विकास भएको छ। विभिन्न वर्गहरूको उदय भएको छ। यसबाट सामाजिक आध्यात्मिक चिन्तनका ठाउँमा भौतिकवादी दृष्टिकोण हावी भएको छ। यसबाट सामाजिक संरचना, सम्बन्ध, व्यवहारका साथै सांस्कृतिक मूल्य, मान्यता, भाषा, कला, साहित्यमा पनि परिवर्तन आएको अनुभव गर्न सकिन्छ।
छ। विभिन्न पेसा व्यवसायका क्षेत्र व्यापक बनेका छन्। मानिसको आम्दानी बढेको छ, शिक्षा र अवसरमा पहुँच बढेको छ। मार्क्सवादीहरूका अनुसार आधार संरचनाले उपरि संरचनाको विकास गर्दछ। यसलाई कार्ल मार्क्सले आर्थिक निर्धारणवादको सिद्धान्तको व्याख्या गरेका छन्। समाजवादी अर्थव्यवस्थाले संहितामा जोड दिन्छ। वितरण र समानताको पक्षलाई महत्त्व दिँदै केन्द्रीय योजनाका माध्यमबाट हरेक क्रियाकलाप सञ्चालन गरिन्छ भने पुँजीवादी अर्थव्यवस्थामा निजीकरणलाई जोड दिँदै बजार संयन्त्रका माध्यमबाट अर्थतन्त्र सञ्चालन गरिन्छ। पुँजीको सङ्कलन र परिचालनमा जोड दिन्छ। यसरी प्रत्येक अर्थव्यवस्थामा परिचालनका प्रक्रियाले सामाजिक सांस्कृतिक विकास र परिवर्तनमा प्रभाव पार्दछ। जब मानिस आर्थिक रूपले सम्पन्न हुन्छ तब शिक्षा, स्वास्थ्य, सञ्चार, पोषण लगायत आवश्यक सबै क्षेत्रमा उसको पहुँच, विकास र विस्तार हुन्छ। यस अवस्थाले समाजलाई हेर्ने वैज्ञानिक दृष्टिकोण मान्यताको विकास गराउन सक्छ। समाजका खराबीहरूलाई हटाउन प्रेरित गर्दछ। नयाँ मान्यता, संस्कार, व्यवस्था र व्यवहारलाई प्रतिस्थापित गर्न समाजमा मानिस लागि पर्दछन्, जसले गर्दा सामाजिक, सांस्कृतिक, राजनीतिक परिवर्तनहरू हुन सक्छन्। आर्थिक रूपमा विपन्न समुदाय सधैँ आफ्नै जीवन गुजाराको धन्दामा लाग्नु र जीवनका अत्यावश्यक क्षेत्रमा पनि पहुँच पुग्न नसक्ने भएका कारण परिवर्तनका लागि सङ्गठित हुन सक्दैनन्। यसरी अर्थतन्त्रको प्रकृति वा आर्थिक व्यवस्था र आर्थिक अवस्थाले सांस्कृतिक सामाजिक व्यवस्थामा परिवर्तन गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। सामाजिक व्यवस्थाको जग्ने आर्थिक व्यवस्था र आर्थिक व्यवस्था भएकाले सामाजिक सांस्कृतिक परिवर्तनमा आर्थिक पक्षलाई नै केही महत्त्वपूर्ण कारकको रूपमा लिन सकिन्छ। त्यसैबेला राजनीतिक तत्त्वले समाज परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। राजनीतिक पक्षलाई खास गरी दुई तरिकाबाट विश्लेषण गर्न सकिन्छ। एउटा, सबैले बुझ्ने गरेको पक्ष दलीय प्रतिस्पर्धाका आधारमा सरकारमा सम्मान हुने परिपाटी हो भने अर्को, परिवार, स्कुल, छिमेकी समुदाय र समाजले आफ्नो सर्वाङ्गीण अवस्थामा सुधार ल्याउन गर्ने क्रियाकलापहरू हुन्। परिवारलाई कसरी समुन्नत परिवार वा सम्पन्न गर्ने भनी गरिएका क्रियाकलापहरूलाई साँचो अर्थमा राजनीति भन्न सकिन्छ। दुवै अर्थमा आबद्ध रहेर गरिने क्रियाकलापबाट सामाजिक सुधार हुन सक्दछन्। समाजमा उपयुक्त आर्थिक, राजनीतिक र सांस्कृतिक व्यवस्था प्रतिस्थापन गर्न सकिन्छ। यदि जनउत्तरदायी प्रजातान्त्रिक सरकार छ भने समाजको विकासमा तल्लीन हुन सक्छ। जनताको अभिमत कदर गर्दछन् र जनसरकार र चासोलाई महत्त्व दिँदै अन्तर्राष्ट्रिय प्रविधि, ज्ञानसिप, स्रोत र साधनलाई देशको आवश्यकता हित अनुरूप लगाउन सकिन्छ। विकासका राम्रो योजना बनाउन सकिन्छ, त्यसलाई कार्यान्वयनमा लैजान सकिन्छ। यसबाट सामाजिक संरचनामा नै परिवर्तन आउन सक्छ। बहुमत प्राप्त राजनीतिक दलले सरकारमा पुगेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्छन्। सामाजिक विभेद र अन्यायको अन्त्य गर्न सक्छ। यसबाट सांस्कृतिक परिवर्तन हुन सक्छ। संस्कृति भनेको भौतिक रूपमा प्रविधिको प्रयोग, विकास र अभौतिक रूपमा रूढिवादी परम्परा, मूल्य, मान्यता, धर्म, कानुन, साहित्य, नैतिकता लगायत सिङ्गो जीवन पद्धतिको तरिकालाई जनाउँदछ। सरकारका काम कारबाहीबाट उल्लेखित अवस्थामा परिवर्तन आउन सक्छ, तर तानाशाही, निर्दलीय, जातिगत प्रभाव वा धार्मिक प्रभाव बोकेको राजनीतिक विचारले सरकार चलाइमा समाजको विकास असन्तुलित, एकपक्षीय र स्वेच्छाचारी हुन सक्छ। यसले समाजको परिवर्तन गर्न सक्दैन। प्रत्येक राजनीतिक दलका आफ्नै सिद्धान्त र मान्यता हुन सक्छन्। यसै अनुरूप कुनै दल सरकारमा गएर आफ्ना कार्यक्रम लागू गर्न सक्छ भने प्रतिपक्षी दलहरूले सरकारलाई विभिन्न राम्रो कार्यका लागि दबाब दिने गर्दछन्। पार्टीगत प्रशिक्षण र तालिमबाट जनशक्ति तयार पारी समाजमा विद्यमान विविधपूर्ण पुरातन मान्यतालाई परिवर्तन गर्न जनचेतना जगाउने कार्य गर्न सक्दछन्। राष्ट्रिय सरकारका विषय र मुलुकको आर्थिक, सामाजिक परिवर्तन र विकासका लागि साझा कार्यक्रमहरू, नीति तथा नियमहरू विकास गर्न सक्छन्। यसरी राजनीतिक व्यवहार, शैली र क्रियाकलापबाट सामाजिक सांस्कृतिक परिवर्तन हुन सक्छ। आजको राजनीतिक विश्व राजनीतिबाट प्रभावित छ। यसको प्रभाव आन्तरिक राजनीतिमा पर्दछ। यसका लागि राम्रा र नराम्रा पक्षहरू पनि हुन सक्छन्। मनोवैज्ञानिक तत्त्वले प्रभाव पारेको हुन्छ। दर्शकवृन्द, समाजमा हरेक कार्य गर्नका लागि मानिसको मनोविज्ञानले प्रभाव पारेको हुन्छ। समाजका सदस्यहरूको मनोवृत्ति, सोचाइ, चिन्तन आदि अवस्थाबाट मानिसका कार्यलाई मूर्त रूप दिन सकिन्छ। यसैले सभ्य, सुसंस्कृत, विकसित, आत्मनिर्भर समाजको परिकल्पना पनि मानिसको चिन्तनमा भर पर्दछ। यसै अनुरूपको समाजको प्रगति र उन्नति गर्न मानिसहरू लागि पर्दछन्। यदि सामूहिक चिन्तन र सोचाइबाट समाजका सदस्यहरू विमुख भयो भने समाजको परिवर्तन हुन सक्दैन। व्यक्तिको व्यवहार र क्रियाकलाप र परिवार, समुदाय र समाज चल्ने भएका कारण व्यक्तिमा हुने परिवर्तनप्रतिको चाहना, सहयोग भावना, क्रोधमुक्त भावनाले मानिसको लवाइ खवाइ, व्यवहार, सम्बन्ध आदिमा परिवर्तन ल्याउँदछ। प्रत्येक कार्यका लागि चिन्तन आवश्यक छ। यिनै चिन्तन र मनोभावनाको प्रस्फुटनबाट नै ठुला समाज सुधारको कार्य हुन सक्छ। अल्छी, परनिर्भरतामुखी, निशर्मी, दलाली, सामन्ती, राष्ट्रवादी मनोवृत्तिले सामाजिक सांस्कृतिक प्रगतिमा बाधा उत्पन्न गर्दछ। यस्ता प्रवृत्तिबाट उत्पन्न व्यवहारले सामूहिकतालाई महत्त्व दिन सक्दैन। यसैले मनोविज्ञानलाई सामाजिक सांस्कृतिक परिवर्तनको कारक तत्त्व मान्न सकिन्छ। यस प्रकार मनोविज्ञान निरपेक्ष हुँदैन, त्यसको समग्र प्रणालीले मनोविज्ञान निर्माण गर्दछ। आदर्शात्मक तत्त्व समाजको आर्थिक पक्ष, राजनीतिक पक्ष, धार्मिक पक्ष आदिलाई के कसरी मानव उपयोगी बनाउन सकिन्छ भन्ने सम्बन्धमा विभिन्न समयमा विभिन्न व्यक्तिहरूले आफ्नो विचार राखेका छन्। मनु, गौतम बुद्ध, कौटिल्य, गान्धी र मार्क्स जस्ता व्यक्तिले सामाजिक व्यवस्था यस्तो हुनुपर्दछ भनेर आफ्नो विचारलाई अगाडि सारे। कार्ल मार्क्सले आर्थिक राजनीतिक परिवेशलाई आधार बनाएर आफ्नो विचार र सिद्धान्तलाई अगाडि सारेका छन्। यसै गरी कुनै पनि देशभित्र महान विचारहरूको विकासले र विचारले कार्यरूप लिन पाउँदा थुप्रै परिवर्तनहरू हुन सक्छन्। त्यस्तै मान्यतामा आधारित रहेर जनपरिचालन हुन सक्छ, जसबाट मुलुकको आर्थिक सामाजिक ढाँचामा आंशिक वा आमूल परिवर्तन आउन सक्दछ। भारतमा महात्मा गान्धीको विचारलाई राष्ट्र निर्माणको जग मानिन्छ। माओको विचारले चीनमा सांस्कृतिक परिवर्तन ल्याएको थियो। आदर्श विचार र सिद्धान्तबाट नै आज आर्थिक, सामाजिक वा समाज विकासका सिद्धान्तहरू प्रतिपादन भएका छन्। नेपालमा विश्वेश्वर प्रसाद कोइराला र पुष्पलाल श्रेष्ठले नेपालको राजनीतिक विकास र परिवर्तनका लागि विचार सम्प्रेषण गरेका थिए। दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको विचारले त्यो समाज स्वतन्त्र र एकीकृत भएको थियो। राजनीतिक विचारका साथै साहित्य र कला
विवाहको माध्यमबाट पनि सामाजिक कुरीति संस्कार विविध र प्रचलनलाई हटाउँदै सम्पूर्ण समाजको विकासका लागि विभिन्न साहित्यकारहरूले आफ्ना विचारहरू दिएका छन्। कलाकार, कथाकार, नाटककार आदिले सोझै र व्यङ्ग्यात्मक रूपमा आफ्ना धारणा राखी सामाजिक सांस्कृतिक परिवर्तन गराउन ठुलो योगदान दिन सक्दछन्। दर्शकवृन्द, समाज परिवर्तनका प्रकारहरूको बारेमा चर्चा गर्न चाहन्छु। उद्विकासवादी सिद्धान्तका बारेमा चर्चा गरेको छ। त्यसबाट पनि थप जानकारी लिन सकिन्छ। सामाजिक परिवर्तनको यस व्याख्याले समाज आफ्नै गतिमा क्रमसँग लामो समय लगाएर उद्विकासको प्रक्रिया मार्फत परिवर्तन हुँदै अघि बढ्दछ भन्ने मान्यता राख्दछ। यस प्रकारको परिवर्तनमा समाजमा उतार चढावयुक्त वा क्रान्तिकारी परिवर्तन हुँदैन। समाजको आवश्यकता अनुरूप लामो समय लगाएर विभिन्न सामाजिक संस्थाहरूको जन्म हुन्छ। ती संस्थाहरूले सामाजिक आवश्यकता अनुकूल काम गर्दछन् र कालान्तरमा त्यसमा पनि परिवर्तन आउन सक्छ। परिवर्तन रोकिने प्रक्रिया होइन, यो छिटो छिटो हुने परिवर्तन पनि होइन। समाजमा विवाह परिवर्तन, नाता, राज्य र कानुन, मनोरञ्जन, भाषा, आर्थिक व्यवस्था, कर प्रणाली, न्यायालय, खाने लगाउने तरिका, सेना तथा प्रहरीको धारणा, कर्मचारी तन्त्र, शिक्षा, स्वास्थ्य प्रणाली, जाति व्यवस्था जे जति छन् तिनको निश्चित इतिहास र विगत छ। ती संस्थाहरूमा रातारात परिवर्तन आएको होइन। ती संस्थाहरू क्रमिक रूपमा परिवर्तन हुँदै अघि बढेका हुन्छन्। समाजमा छिटो छिटो परिवर्तनलाई स्वीकार गरिँदैन भन्ने मान्यता यसमा पाइन्छ। हरेक सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक पद्धति, व्यवहार र सम्बन्धहरूको लामो प्रक्रिया हुन्छ। यसरी उनी परिवर्तनलाई समाजले सहज रूपमा स्वीकारेको हुन्छ। यसैले समाज परिवर्तनको उद्विकासवादी प्रक्रिया एउटा महत्त्वपूर्ण प्रकार हो। हरेक समाजको परिवर्तनको लामो इतिहास हुन्छ भन्ने मान्यता यसमा रहन्छ। यस क्रममा कोम्टको समाज परिवर्तनको 3 तह, दुर्खिमको समाजको एकाइको र एकताको व्याख्या, कार्ल मार्क्सको उदाहरण प्रणालीको व्याख्या लगायतका व्याख्याको सैद्धान्तिक समीक्षा यस अघिका शीर्षकहरूमा यहाँलाई गरि नै सकेँ। त्यसकारण अब क्रान्तिकारी परिवर्तनको बारेमा चर्चा गर्न चाहन्छु। उद्विकासवादी परिवर्तनको ठिक विपरीत परिवर्तन क्रान्तिकारी परिवर्तन हो। यसले समाजको क्रमिक र सुपरिवर्तनको प्रक्रियालाई अस्वीकार गर्दछ। खास गरी मार्क्सवादी क्रान्तिकारीहरूले यस प्रकारको व्याख्यालाई समर्थन वकालत र यसका लागि कार्यहरू गर्दछन्। विभिन्न जनवादी क्रान्तिहरू, सामाजिक आन्दोलनहरू, वर्गीय आन्दोलनका माध्यमबाट पुरानो शासन व्यवस्था र अर्थ प्रणालीलाई हटाएर नयाँ राज्य प्रणालीको स्थापना गर्ने सन्दर्भमा यस प्रकारको परिवर्तनहरूको अपेक्षा गरिएको पाइन्छ। बाह्य राजनीतिक दमन, शोषण, उपनिवेशवादको विस्तार, साम्राज्यवादको विस्तार, सीमा अतिक्रमण जस्ता पक्षको विकास भएको अवस्थामा देशको अखण्डता, अस्मिता, स्वतन्त्रता कायम राख्न सबै तहका नागरिकहरू गोलबन्द हुने विदेशी हस्तक्षेपका विरुद्ध क्रान्ति छेड्दछन्। हामीले सुन्ने गरेको फ्रान्सको राज्य क्रान्ति यस्तै एउटा क्रान्ति थियो। बेलायती साम्राज्यवादका विरुद्ध 1950 अघिसम्म थुप्रै देशले क्रान्तिको माध्यमबाट स्वतन्त्र हुने चेष्टा गरेका थिए। देशैभित्रै विकसित तानाशाह तथा स्थायीस्थितिवाद र अतिवादका विरुद्धमा पनि क्रान्ति भएका प्रशस्त उदाहरणहरू भेट्नेछन्। रुसको सन् 1917को क्रान्तिले देशको आर्थिक सामाजिक ढाँचामा आमूल परिवर्तन गर्यो। माओले नेतृत्व गरेको 1949को सांस्कृतिक क्रान्तिबाट चिनिया समाजमा आमूल परिवर्तन भएको थियो। यस्ता क्रान्तिबाट विशेष गरी प्रभुत्ववादका विरुद्ध मात्र नभई राजनीतिक ढाँचामा नै परिवर्तन गर्न खोजिन्छ। त्यसभित्र निश्चित वर्ग विशेषको अतिप्रभुत्ववाद बढ्दै गयो भने पनि विभिन्न समूहहरूले क्रान्तिको आह्वान गर्दछन्। देशभित्र विभिन्न समूहहरूले क्रान्तिको बाटो मार्फत सामाजिक परिवर्तन गर्न खोजेका थुप्रै उदाहरणहरू छन्। नेपालमा पनि कम्युनिस्ट पार्टी माओवादीले सामाजिक परिवर्तनको लागि क्रान्तिको बाटो घोषणा गरेको थियो, जबकि अन्य राजनीतिक दलहरूले संवैधानिक बाटोबाट सुधारका प्रक्रिया मार्फत सामाजिक परिवर्तन गर्न सकिन्छ भन्ने दावा गरेका थिए। दुवै धारको संयुक्त प्रयासले नेपालमा राजतन्त्रको अन्त्य भएर अन्य प्रशस्त शासकीय व्यवस्था सुधारका कार्यहरू भए। यसै गरी भारतमा ब्रिटिस राजका विरुद्ध स्वतन्त्रताको आन्दोलन भएको थियो। यसै गरी दक्षिण अफ्रिकामा सीता जातका शासन सत्ताका विरुद्धमा पनि यस प्रकारको परिवर्तनको आन्दोलन भएको थियो। यो बाहेक विभिन्न देशहरूमा उपनिवेशवाद विरुद्ध, साम्राज्यवाद विरुद्ध, राजतन्त्र, सैनिक शासन, जातीय शासनका विरुद्धमा आमूल परिवर्तनका क्रियाकलापहरू भएको पाइन्छ। यस प्रकारको परिवर्तन साधारणतया बढी रक्तपातपूर्ण, क्रान्तिकारी र द्वन्द्वमय हुन्छ। यसको उद्देश्य समाजमा क्रान्तिकारी आमूल परिवर्तन गर्नु हुन्छ। यस प्रकारको परिवर्तन बढी राजनीतिक हुन्छ भने यसको चरित्र सामाजिक पनि हुनसक्छ। समाजमा जातीय विभेद, लैङ्गिक विभेद, क्षेत्रीय विभेद, सामाजिक कुसंस्कारका विरुद्धमा पनि परिवर्तनका लागि क्रान्तिकारीहरू अभ्यासहरू भएको देखिन्छ। यसैले परिवर्तनको चरित्र क्रमिक र सुस्त मात्र हुँदैन, यसलाई सामाजिक आवश्यकताले निर्धारण गर्दछ। योजनाबद्ध परिवर्तनका सन्दर्भमा यहाँलाई जानकारी गराउन चाहन्छु। योजनाबद्ध रूपमा चालिएका प्रयास र कदमहरूबाट सामाजिक परिवर्तनका विभिन्न सम्भावनाहरू देखिन्छन्। समाजको विकासक्रमसँगै राज्य व्यवस्थाको उत्पत्ति र विकास भएको हो। राज्य व्यवस्थाको प्रकृति र स्वभावले सामाजिक परिवर्तनहरूलाई असर गरेको हुन्छ। राज्य स्तरबाट जारी गरिएका कानुनहरू, नियमहरू, मान्यताहरू तथा विकास निर्माण, जनचेतना लगायतका अन्य प्रजातान्त्रिक परिपाटीबाट सामाजिक सांस्कृतिक परिवर्तनहरू हुन सक्दछन्। लोक कल्याणकारी राज्यबाट परिवर्तनका लागि बढी अपेक्षा गर्न सकिन्छ भने सामन्ती स्वरूप अन्तर्गतको राज्य व्यवस्थालाई प्रगति र परिवर्तनको बाधक रूपमा लिन सकिन्छ। प्रजातान्त्रिक शासन व्यवस्थाले समाजको विद्यमान संरचनामा परिवर्तन गरी नयाँ सभ्य, सुसंस्कृत र विकसित समाजको निर्माणका लागि विभिन्न कार्यक्रमहरू तर्जुमा गरिएको हुन्छ। प्रत्येक देशका राज्य व्यवस्थाले खास गरी मुलुकको विकास मार्फत समाजको परिवर्तन गराउन खोजेका हुन्छन्। राज्य स्तरबाट चालिएका शिक्षा, वैज्ञानिक विकास, सामाजिक र प्राविधिक विकास लगायत अन्य पूर्वाधार निर्माणका क्रियाकलापबाट सामाजिक ढाँचामा परिवर्तन आउँछ। वर्तमान समयमा विश्व स्तरका साझा कार्यक्रमहरू पनि विकास गरिएका छन्। साझा संस्था, संयुक्त राष्ट्रसङ्घ
कार्यक्रम मार्फत क्षेत्रीय सहयोगको आदान प्रदान मार्फत प्रत्येक देशले साझा कार्यक्रमहरूको अवलम्बन गरेका हुन्छन्। वर्तमान समयमा उदाहरणका रूपमा हेर्दा स्वास्थ्य सम्बन्धी पोलियो उन्मूलन, बाल श्रम उन्मूलन अभियान, मानवाधिकार, जातीय छुवाछुत विरुद्धका अभियानहरू, वातावरण संरक्षण सम्बन्धी अभियान, अनिवार्य प्राथमिक शिक्षा, वृद्धहरूलाई संरक्षण सम्बन्धी अभियान, महिला जागरण र लैङ्गिक समानता सम्बन्धी अभियानहरू साझा रूपमा विश्व स्तरबाटै चालिएका छन्। यस्ता क्रियाकलापहरूबाट सामूहिक प्रयास, अनुभवको हस्तान्तरण र पारस्परिकताका आधारमा समाजको समग्र विकासको तहलाई माथि उकास्न सकिन्छ। यसरी विकासका माध्यमबाट सामाजिक परिवर्तन हुन्छ। वर्तमान समयमा विकास भएको विश्वव्यापीकरणले अभियानलाई विश्वका बढी जसो देशहरूले अवलम्बन गरिरहेका छन्। निजीकरणलाई विशेष प्राथमिकता दिने यस प्रणालीमा बजार विस्तार, अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगको क्षेत्रलाई पनि बढाइएको छ। यसबाट सामाजिक सांस्कृतिक हस्तान्तरण र लेनदेनका सम्भावनाहरू बढेका छन्। यस प्रक्रियाबाट विश्वमा आर्थिक स्तरीकरणको प्रभाव पनि बढेको छ। यसबाट विश्वव्यापीकरण, धनी र गरिब देशको ध्रुवीकरणको प्रक्रिया आरम्भ भएको देखिन्छ। यो गरिब मुलुकहरू परनिर्भर बन्दै गएका छन्। विश्वव्यापीकरणका साथसाथै ठुल्ठुला कम्पनी उत्पादनको तीव्रताका कारण आन्तरिक ज्ञान, सिप र तरिकाहरू क्रमबद्ध तरिकाले विस्थापित बनिरहेको छ। विश्व व्यापार सङ्गठनको नीति अनुरूप कार्य हुँदै जाँदा कालान्तरमा धनी मुलुकहरूमा धनको संस्कृति बढ्ने गरेको देखिन्छ। विश्वव्यापीकरणमा थालिएका सामाजिक सुधारका कार्यक्रमहरूले, आर्थिक विकासका कार्यक्रमहरूले, मानव अधिकारको प्रतिस्थापन सम्बन्धी कार्यक्रमहरूले, मानवीय भेदभावरहित समाज सम्बन्धी कार्यक्रमहरूले, प्रजातान्त्रिक शासन व्यवस्थाको बहाली सम्बन्धी कार्यक्रमहरू तथा अभियानहरूले कुनै पनि देशको आन्तरिक राजनीतिक, अर्थव्यवस्था र सामाजिक सांस्कृतिक अवस्थामा परिवर्तन ल्याएको अनुभव गर्न सकिन्छ। आर्थिक अवस्थामा आएको सुधार र परिवर्तनले सरकारी लगानी सामाजिक र आर्थिक क्षेत्रको विकासमा केन्द्रित गरेको छ। यसबाट आर्थिक प्रगति, औद्योगिक विकास, रोजगार, शिक्षा, स्वास्थ्य, खानेपानी आदिका अवसरमा वृद्धि हुन पुगेको अनुभव गर्न सकिन्छ। यो प्रक्रिया आफैमा सामाजिक परिवर्तन हो। योजनाबद्ध रूपमा चालिएका प्रयासहरूबाट परम्परागत संरचना र सङ्गठनको रूपान्तरण हुने गर्दछ। सामाजिक परिवर्तनका योजनाबद्ध प्रयासहरू ती अन्तर्देशीय, स्वदेशीय वा विश्वव्यापी जे भए पनि तिनको रणनीति समानतायुक्त समाजको निर्माणतर्फ नै केन्द्रित हुन जरुरी छ, जसमा निश्चित उद्देश्यहरू, प्राथमिकताहरू, सही स्रोतको वितरण र परिचालन, उचित लगानी तथा कार्यक्रम तर्जुमा, मूल्याङ्कन र अनुगमनका प्रक्रियाहरू अवलम्बन गरी कार्य गर्नुपर्दछ। सामाजिक परिवर्तनका लागि सम्भावित योजनाबद्ध कार्यक्रमहरूले सामाजिक संरचना भत्काउने कार्य गर्नु हुँदैन, बरु सामाजिक संरचनामा सुधार र परिमार्जन गर्दै विकासका माध्यमबाट सामाजिक परिवर्तन गर्नुपर्दछ। नेपालको सन्दर्भमा कुरा गर्दा विभिन्न योजनाबद्ध तथा निर्देशित कार्यक्रमहरूबाट सामाजिक विकासका माध्यमबाट परिवर्तन ल्याउने अपेक्षा गरिएको पाइन्छ। यीमध्ये केहीलाई हेर्दा चन्द्रशमशेरका पालामा दास प्रथा, सती प्रथाको खारेजीले नयाँ सामाजिक प्रारूप खडा भएको पाइन्छ। यसबाट सामाजिक सम्बन्ध, पद, भूमिका तथा संरचनामा परिवर्तन ल्यायो। यसैगरी 2013 सालबाट विभिन्न योजनाबद्ध विकासका कार्यक्रमहरू सुरु गरिएका छन्। यसबाट शिक्षा, स्वास्थ्य तथा कृषिको विकास भएको पाइन्छ। यातायात र सञ्चारका क्षेत्रमा सुधार आएको छ। यसबाट पनि समाजको परिवर्तन भइरहेको छ। निश्चित प्राथमिकता निर्धारण र उद्देश्यको किटानी सहितका क्रियाकलापहरूले सामाजिक ढाँचामा परिवर्तन ल्याएको अनुभव गर्न सकिन्छ। शिक्षाको विकासले अन्य परिवर्तनका बाटाहरू खोलेको छ। उदाहरणका लागि सन् 1952 देखि 1954 मा साक्षरता प्रतिशत 5.3% थियो भने यो दर 1991 मा आइपुग्दा 40% पुगेको थियो। यो दर 2001 को जनगणना 61.3% मा रहेको छ। सन् 2011 मा 5 वर्ष माथिकाको साक्षरता दर 65.9% थियो भने यसमा पुरुषको 75.1 र महिलाको 57.4% देखिन्छ। यो पक्ष आफैमा सुधार तथा परिवर्तन। यसैगरी पूर्वाधार निर्माणमा बाटो, बिजुली, खानेपानी, स्वास्थ्य लगायतका विभिन्न प्रशासकीय निकाय र सङ्गठनहरूको विकास भएको पाइन्छ। 2021 सालमा ल्याइएको भूमि सुधार कार्यक्रमले केही परिवर्तन ल्यायो। मोही र भूमिपतिहरूको सम्बन्धमा परिवर्तन ल्यायो। विभिन्न अस्वाभाविक भूमि व्यवस्थाहरू खारेज गरिए। यद्यपि यो कार्यक्रम सफल हुन सकेन। यसैगरी 2020 को नयाँ मुलुकी ऐनले सामाजिक परिवर्तनका लागि ठूला सहयोग पुर्याएको थियो। यसमा छुवाछुत विरुद्ध कानुन, बाल विवाह विरोधी कानुन लगायत थुप्रै सामाजिक सुधारका पक्षहरू प्रतिबिम्बित थिए। यसको प्रभावले मानवीय व्यवहार र सामाजिक सम्बन्धमा क्रमसँग असर गरेको छ। 2028 को नयाँ शिक्षा पद्धतिले शिक्षाको व्यावहारिकता र महत्त्वलाई प्राथमिकता दिएको थियो। 2036 सालको जनमतसङ्ग्रह र 2046 सालको ऐतिहासिक जनआन्दोलन, 2062-63 सालको दोस्रो जनआन्दोलनबाट प्रजातान्त्रिक व्यवस्थाको पुनर्बहाली हुन पुग्यो र राज्यको पुनर्संरचना भयो। यसबाट राजनीतिक ढाँचामा निकै ठुलो परिवर्तन आयो। राज्य स्तरबाट अन्तर्राष्ट्रिय मुलुकहरूसँग विकास गरिएको कूटनैतिक सम्बन्धले सहयोगको आदान प्रदानलाई व्यापक बनाउँदै लगेको छ। सरकारबाट मलेरिया उन्मूलन भएदेखि मानिसहरू सहरी इलाकामा बस्न सुरु गरे भने सरकारी सहयोगबाट नै तराईमा बसोबास गराउन पुनर्वासको कार्यक्रमहरू तर्जुमा गरियो। यसबाट बसाइसराई सांस्कृतिक आदान प्रदान मात्र भएन, कालान्तरमा तराईको जङ्गल नासिने बलियो कारण पनि बन्यो। साना ठुला राजमार्ग र पूर्व पश्चिम राजमार्गले मानिसको गतिशीलता र बसाइसराई बढायो। पेसामा परिवर्तन ल्यायो। बजार विस्तारका सम्भावनाहरू बढेर गए। संरचना र सञ्चारका साधनको विकासले, टेलिफोन लगायत टिभी र रेडियोको विकासले सबै जातिलाई समेट्न मात्र खोज्ने विभिन्न जनचेतना अभिवृद्धि गर्ने कार्यहरू समेत भए। यसबाट पनि सामाजिक सांस्कृतिक परिवर्तनमा सकारात्मक टेवा पुगेको छ। सरकारी तौरबाट विकास गरिएको उद्योगधन्दा, निजीकरणको प्रक्रिया तथा अन्तर्राष्ट्रिय व्यापार सम्बन्धले अर्थव्यवस्थामा परिवर्तन ल्यायो। उत्पादनमा धेरथोर व्यावसायिकता आएको छ। वर्तमान अवस्थामा नगद आर्जनका लागि उत्पादन कार्यलाई जोड दिएको पाइन्छ। यद्यपि गुजारा कृषि प्रणाली समाजमा नै कायम छ, तर त्यो परिवर्तनमुखी हुँदैन। सरकारी पक्षबाट गरिएको कमैया मुक्तिका लागि आह्वानले पनि कमैया, मोही र कृषक बीचको सम्बन्धमा
परिवर्तन आएको पाइन्छ उनीहरू स्वतन्त्र भएका छन्, तर व्यवस्थापनको पक्ष झन् चुनौतीपूर्ण बन्दै गएको छ। विभिन्न सरकारी, गैर सरकारी तथा निजी स्तरबाट समाजका विभिन्न क्षेत्रमा योजनाबद्ध रूपमा चालिएका क्रियाकलापहरूले समाजको विकास र विकासका माध्यमहरूबाट परिवर्तनहरू भइरहेको देखिन्छ। समाज विकासको क्रममा यो एउटा नियमित प्रक्रिया हो। विगत 50 वर्ष अगाडिको नेपाली समाजको प्रारूप र वर्तमान नेपाली समाजको प्रारूप हेर्दा समाजको अर्थ, राजनीति, सांस्कृतिक, सामाजिक क्षेत्र, धर्म, संस्कृति, ऐन, कानुन, मूल्य मान्यता, नागरिकताको स्तर, नागरिक महिलाहरूको भूमिका आदि क्षेत्रमा विभिन्न सुधारहरू भएका छन्। मानवीय मनोवृत्तिमा पनि परिवर्तन आइरहेको देखिन्छ। समग्रमा यो अवस्थाहरूलाई हामी सामाजिक परिवर्तनको स्थिति मान्न सक्दछौँ। दर्शकवृन्द, विकासोन्मुख देशहरूमा सामाजिक परिवर्तनको सम्बन्धमा यहाँलाई चर्चा गर्न चाहन्छु। दर्शकवृन्द, विकासोन्मुख देशहरूमा गरिबी, बेरोजगार, अशिक्षा, कमजोर स्वास्थ्य अवस्था, सामाजिक सुरक्षाको अभाव जस्ता पक्षहरू रहन्छन्। यही कारणले राज्यलाई छिटो विकास गरी समाजलाई सकारात्मक दिशामा अघि बढाउन दबाव रहन्छ। नागरिक स्तरमा पनि आफ्नो आवश्यकता पुरा गर्नका लागि चासो बढी हुन्छ। उनीहरू विकास र परिवर्तनका लागि आफ्नो सरकारका विरुद्ध आन्दोलन गर्दछन्। व्यक्तिहरू रोजगारीकी प्राप्तिका लागि गन्तव्यमा पुग्दछन्। विकसित बाह्य मित्र राष्ट्रहरूले पनि विकासको प्रक्रियालाई अगाडि बढाउन विभिन्न नियोग मार्फत सहयोग गरिरहेका हुन्छन्। यी सबै परिस्थितिले गर्दा विकासोन्मुख देशहरूमा परिवर्तनप्रतिको चाहना निकै बढी हुन्छ। त्यसका लागि प्रयत्नहरू थालिएका हुन्छन्। यस क्रममा विकासोन्मुख देशहरूमा नयाँ अन्वेषणको कार्य गरिन्छ। प्रविधिको प्रयोग र विकास विस्तारलाई जोड दिन्छ। विज्ञानको प्रयोगले आवश्यकतालाई बोध गरिन्छ। राज्यले विकासको आवश्यकता र मागलाई जोड दिन्छ। राज्यले विकासको प्रक्रियालाई तीव्र पार्दछ। सामाजिक विकासका योजनाहरू निर्माण गरिएका हुन्छन्। यी सबै प्रक्रियाले विकासोन्मुख देशहरूको विकास र प्रगति छिटो हुन सक्ने सम्भावनाहरू रहन्छ। तर ती देशहरूमा राजनीतिक अस्थिरता, बाह्य प्रभाव र देशभित्रको राजनीतिक र सामाजिक एकता हुन नसक्दा ती देशहरूमा अपेक्षित परिवर्तन हुन सकेको हुँदैन। आजको विश्व अत्यन्तै बढी चलायमान छ। विश्वव्यापीकरणको प्रभाव विश्वव्यापी बनिरहेको छ। विश्वव्यापी घटनाहरूको प्रभाव प्रत्येक देशहरूमा पर्दछ। यसको प्रभाव विकासोन्मुख देशहरूमा पनि पर्दछ र यसले विकास र परिवर्तनमा सकारात्मक र नकारात्मक दुई प्रकृतिको प्रभाव पार्दछ। यो समग्र प्रक्रियाले देश विशुद्धका कारणहरू निम्त्याएको थियो र तेस्रो विश्वका विभिन्न विकासका प्रक्रियाहरूमा विकासको थालनी भएको पनि पाइन्छ। सहरीकरण, आधुनिकीकरण, विश्वव्यापीकरण, बजारीकरण, पश्चिमीकरण र बसाइसराई, प्रसार, अन्वेषण, विकास, क्रान्ति र आन्दोलन, यी सबै प्रक्रियाले तेस्रो विश्व वा विकासोन्मुख देशको विकास र परिवर्तनमा प्रभाव पारेको हुन्छ। यी प्रक्रियाबाट मानिसहरूको गतिशीलतामा तीव्र वृद्धि हुन्छ। मानिस कामको लागि बाह्य मुलुकहरूमा बसाइसराई गर्दछन्। त्यहाँबाट प्रविधि र सूचना भित्र्याएका हुन्छन्। बाह्य समाजको प्रणाली अवलम्बन गरिन्छ। यसले आन्तरिक रूपमा संस्कृतिको मौलिकता र पहिचानलाई कमजोर पार्दछ। समाज खुल्ला र लचक बन्दै जाँदा जाति तथा लैङ्गिक विभेदहरू हटेका हुन्छन्। विश्व बजारको सकारात्मक र नकारात्मक दुवै प्रकारका प्रभावहरू आन्तरिक समुदायमा चुनौतीको रूपमा खडा भएका हुन्छन्। कतिपय देशहरूमा यी प्रक्रियामा आन्तरिक उत्पादनले गति लिन नसक्दा परनिर्भरता पनि सिर्जना भएको छ। आजको भूमण्डलीकरणको समाजमा उपभोक्तावादी चरित्र बढ्दै जान्छ। कमजोर देशहरूको प्रतिस्पर्धात्मक कमजोर क्षमता भएका कारण आन्तरिक उत्पादन धराशयी हुने खतरा पनि हुन्छ। यसले ती समाजमा विकासको प्रक्रिया मार्फत दिगो परिवर्तन ल्याउनुको सट्टा परिवर्तनले परनिर्भरता सिर्जना गरेको हुन्छ र नेपालमा वर्तमान समयमा सरकारी र निजी लगानी मार्फत विकास प्रक्रिया अघि बढिरहेको छ। राज्यको पुनर्संरचनाले विकासको प्रक्रियालाई प्रदेश र स्थानीय तह मार्फत अघि बढाउने प्रारूप तयार गरिएको छ। धन्यवाद।